2069 प्रहरी दिवसको शुभ अवसरमा आयोजित यस श्रद्धाञ्जलि तथा पुनर्मिलन कार्यक्रमको अवसरमा सबै महान अमर प्रहरीहरू जसले संगठन तथा राष्ट्रको लागि जीवन बलिदानी दिए सबैमा भावपूर्ण श्रद्धा सुमन तथा आत्माको चिर शान्तिको कामना गर्दछु। यसै क्रममा अमर प्रहरीका शोक संतप्त परिवारजन प्रति गहिरो समवेदना तथा उच्च सम्मान व्यक्त गर्दछु। साथै कर्तव्य पालनाको दौरानमा घाइते र शारीरिक रूपमा अशक्त हुनुभएका सम्पूर्ण मानवहरूलाई स्मरण गर्दै शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। समाजमा शान्ति सुरक्षा कायम गर्न अपराधको अनुसन्धान रोकथाम नियन्त्रण गर्न निर्देशित कानुनको कार्यान्वयन गर्न विक्रम सम्बत 2012 सालमा प्रहरी संगठनको औपचारिक रूपमा स्थापना भई समयानुकूल यसले आफ्नो साङ्गठनिक संरचनाहरू समेत फेरबदल गर्दै आइरहेको छ। लामो इतिहास बोकेको प्रहरी संगठन केही वर्षको मात्र उपज होइन, यसको गरिमालाई बचाउन नेपाल आमाका हजारौं वीर सपुतहरूले बलिदान दिएका छन्। नेपालको राष्ट्रिय सुरक्षाका खातिर कर्तव्य पथमा तैनात रही अपराधीहरूसँग अदम्य साहसका साथ सम्मान सामना गर्दै आफ्नो प्राण उत्सर्ग गर्ने र विभिन्न प्रकारका प्रकोपहरूको उद्धार कार्य गर्न अग्रपन्थीमा खटी अमर प्रहरीहरूमा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै संगठनलाई आफ्नो जीवनको स्वर्णिम कालले ऊर्जाले प्रकाशमान पार्दै आफ्नो रगत पसिनाले सिचेर गर्विलो इतिहास गर्दै आजको यस अवस्थासम्म ल्याइ पुर्याउने हाम्रा अग्रज प्रहरी कर्मचारीहरूसँग आयोजित यस पुनर्मिलन कार्यक्रममा हार्दिक आभार तथा सम्मान प्रकट गर्न चाहन्छु। प्रहरी समाजको एउटा त्यस्तो अङ्ग हो जो समाजसँग सँगसँगै र समयसँग सापेक्ष परिवर्तन हुँदै जान्छ र जानु पनि पर्दछ। नेपाल प्रहरीले आफू र आफ्नो सेवा प्रहरालाई समय सापेक्ष रूपमा आधुनिकरण गर्दै गर्दै अहिलेको अवस्थामा एउटा आधुनिक दक्ष जिम्मेवार अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत प्रभावशाली प्रहरी संगठनको रूपमा स्थापित भइहालेको छ। नेपाल प्रहरीको प्रतिमा देश र नागरिकका सर्वोच्च माने आफ्नो कर्तव्यको पालना सिलसिलामा जीवन बलिदान गर्नुभएका सम्पूर्ण अमर प्रहरीहरूप्रति हृदयदेखि नै शोक प्रकट गर्दै उहाँहरूको बलिदानलाई नेपाल प्रहरीले कहिले बिर्सिने छैन, सधैँ अमर रहनुहुनेछ भन्ने सन्देश समेत व्यक्त गर्दै आफ्नो सम्बोधन मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। जहिलेदेखि भयो भन्ने यकिन तथ्याङ्क नभए तापनि जहिलेदेखि समाजको निर्माण भयो त्यस बेलादेखि नै प्रहरीको निर्माण भएको हुनुपर्छ भन्ने मान्यता छ। तर पछिल्लो समय 2012 सालमा विधिवत रूपमा आधुनिक प्रहरी सङ्गठनको निर्माण गरी 69 प्रहरी दिवस मनाउन गइरहेका छौँ। अमर प्रहरीको त्याग, पूर्व प्रहरी कर्मचारीको मार्गदर्शन र वर्तमान प्रहरीको सेवाभावको समीक्षणले आजको प्रहरी सङ्गठनको निर्माण भएको हो। आज हामी यस प्रहरी दिवसको श्रद्धाञ्जली तथा पुनर्मिलन कार्यक्रम गरिरहँदा त्यो गौरवपूर्ण यात्रामा आफ्नो प्राणको आहुति दिएर सङ्गठनलाई सधैँ पवित्र बनाउने ती महान प्रहरी कर्मचारीको योगदानलाई सदा याद गर्नै पर्ने हुन्छ। प्रहरीका ती सपुतहरू जसले देशको सेवा गर्दा गर्दै आफ्नो जीवनको सर्वोच्च बलिदानले उहाँको त्याग र समर्पण कहिल्यै नबिर्सिने प्रेरणादायी गाथा भएर रहेको छ। अमर प्रहरीहरूको साहस र समर्पणले हामी सबैलाई हाम्रो कर्तव्यप्रति इमान्दार र दृढ हुन सन्देश दिएको छ। उहाँहरूको वीरता र बलिदानको जति नै व्याख्या गरे तापनि त्यो कमै हुनेछ। अत यस अवसरमा म उहाँहरूको परिवारजनप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, जसले यो अपूरणीय क्षति सहेर पनि देशको सेवा गर्न प्रोत्साहित गरिरहनु भएको छ। त्यसै गरी आजको दिनमा पूर्व प्रहरी कर्मचारीहरूलाई पनि सम्झन चाहन्छु, जसको समर्पण, परिश्रम, इमान्दारिता र योगदानले आजको प्रहरी सङ्गठनको क्षमता र कार्यदक्षतामा अभिवृद्धि गरेको छ। उहाँहरूको मार्गदर्शनलाई सदैव सङ्गठनले अङ्गीकार गरिरहनेछ।
आजको यस प्रहरी दिवसको श्रद्धाञ्जलि तथा पुनर्जीवन कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमालाई बढाइदिनु भएकोमा आजका प्रमुख अतिथि सबै श्रीमान प्रहरी नायक मान्छे भट्टराईज्यू अनि अतिथिहरू अमर प्रहरीका परिवारहरू पूर्व प्रहरी कर्मचारीहरूलाई आभार व्यक्त गर्दै पुनः एकपटक यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद गर्नुहुने नेपाल प्रहरीका वीर एवं अमर प्रहरीका साहसिक र बलिदानी गौरव गाथाको उच्च कदर गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण एवं अमर आत्माहरूको वीर शान्तिको कामना गर्दछु। अमर प्रहरीका परिवारजन एवं सन्ततिप्रति उच्च सम्मानका साथ हार्दिक संवेदना प्रकट गर्दछु। साथै कर्तव्य पालनको दौरान घाइते हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्यको लाभको कामना पनि गर्दछु। नेपाल प्रहरी सङ्गठनमा आबद्ध रही आफ्नो जीवनको ऊर्जाशील समय व्यतीत गरी सेवानिवृत्त हुनुभएका समस्त अग्रजप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साङ्गठनिक हित विकास र सुदृढीकरणमा हाम्रा अग्रज सदस्यहरूबाट निर्वाह भएको योगदानप्रति सङ्गठन सदैव ऋणी रहने र उहाँहरूले सङ्गठनप्रति देखाउनु भएको अपनत्व समर्पण भाव र निष्ठायुक्त प्रेरणाले हामीलाई कर्मक्षेत्रमा थप कटिबद्ध रहन ऊर्जा तथा हौसला मिलेको छ। गतिशील समाजको विकास र परिवर्तनको गतिसँगै आम नागरिकमा समेत प्रहरीप्रतिको दृष्टिकोण र अपेक्षामा व्यापक परिवर्तन आएको छ, जसको लागि समयानुकूल सङ्गठनको विकास र सुदृढीकरणका साथै हामीबाट प्रवाहित सेवाको स्तर समेत थप पुरस्कृत उत्तरदायी र सेवामुखी हुँदै जानुपर्ने हुन्छ। समाजमा देखा परेका नवीनतम चुनौतीहरूलाई निस्तेज तथा सफलतापूर्वक परास्त गर्ने सामर्थ्य सकारात्मक सोचबाट लक्षित प्रहरीबाट मात्र सम्भव हुने हुँदा कानुनी सर्वोच्चता सहितको आफ्नो जिम्मेवारी निर्वाह इमान्दारिताका साथ वहन गर्नको लागि प्रतिबद्ध हुन समेत आग्रह गर्न चाहन्छु। आफ्नो स्थापनाकालदेखि नै प्रत्येक वर्ष मनाउँदै आएको यस विशेष दिवसलाई विगतका वर्षहरूमा भए गरेका कार्य सम्पादनको सिंहावलोकन गरी आए भएका त्रुटिहरूलाई सच्याउँदै असल अभ्यासलाई निरन्तरता दिई आगतका दिनहरूमा भातृत्व भावको विकास गर्दै कानुनको परिपालना तथा कार्यान्वयन गर्ने कार्यमा दृढ सङ्कल्पित रहँदै निर्दिष्ट जिम्मेवारी अझ प्रभावकारी जवाबदेही र सशक्त ढङ्गबाट उच्च मनोबलका साथ निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अन्त्यमा साङ्गठनिक श्रीवृद्धिमा मन वचन र कर्मले केन्द्रित रहन थप ऊर्जा एवं प्रेरणा मिलोस् भन्ने शुभेच्छाका साथ पुनः एकपटक 69 प्रहरी दिवस 2081 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। मान्छेको जीवन हो, जीवनमा चाहिँ 100% 50% आफूलाई सोच्नुपर्छ, 30% परिवारलाई सोच्नुपर्छ र 20% समाजसेवामा भन्ने चाहिँ एउटा छ। त्यसैमा पनि 24 घन्टा अनुरात खटिरहने सुरक्षा सङ्गठनलाई अहिले विभिन्न हामीले चाहिँ महसुस गरेको कुरा पहिला भन्दा अहिले अलिकति राजनीतिक दबाब पनि हो कि जस्तो चाहिँ हामीलाई महसुस भएको छ। हामी प्रहरी परिवारले विभिन्न सूचना माध्यमबाट पनि हेरिरहेका हुन्छौँ र अलिकति हरेक खालका चुनौतीहरूमा जस्तो दैविक प्रकोप, प्राकृतिक प्रकोप लगायत विभिन्न झडपकडमा चाहिँ प्रहरीले अगाडि हिँड्न पर्ने, प्रहरीले अगाडि जान पर्ने, उहाँलाई अरूको इच्छा बोक्यो जस्तो हिँड्नुमा चाहिँ छोड्ने, हामीलाई पनि कति चिन्ता बुझेको हुन्छ त्यो देख्दा होइन। त्यस्ता खालका क्रियाकलापमा हरेक अग्रसर भएर औरात र खट्ने प्रहरीलाई उच्च सम्मानका साथ हेर्न पर्ने, सरकारले हेर्न पर्ने ठाउँमा अहिले चाहिँ विभिन्न औरात चाहिँ खट्ने सुरक्षालाई विभिन्न चुनौतीका साथ बाध्य गरेको हो कि अनुसन्धानको क्रममा पनि काम गर्ने जिम्मेवारी दिएको हुन्छ तर बन्देज लगाएको हो कि भन्ने खालको महसुस हामीले गरिरहेका छौँ। त्यसमा हरेक खालका कुराहरू गर्दै जाँदा यो अमर प्रहरी परिवारले हामीले विभिन्न चुनौतीहरू हामीले पनि भोग्यौँ।
पहिलो कारण भएका निर्णय भएका कुराहरुलाई पनि पास गराउन हरेक कुराहरु चाहिँ जुड्न पर्यो सडकमा उत्रिन पर्यो त्यस्ता खालका क्रियाहरु अहिले चाहिँ सहज भएको महसुस चाहिँ हामीले गरेका छौं निशुल्क औषधि उपचारको विषयमा पनि अहिले महाराजगंज काठमाडौँ हाम्रो प्रहरी हस्पिटलले चाहिँ निशुल्क यो साउनको महिनादेखि निर्णय गरेको छ भन्ने कुराले पनि हामी एकदमै खुसी भएका छौं त्यस्तै खालका कुराहरु अनेक पनि छन् अहिले प्रहरी संगठनमा देखेका विभिन्न चुनौतीहरूलाई सामना गर्दै अगाडि चाहिँ आउनु भएको छ अहिले 69 प्रहरी दिवस मनाइरहँदा हामी प्रहरी अमर प्रहरी परिवार पनि ज्यादै चाहिँ खुसी र उल्लासका साथ हामी आइरहेका छौँ र हामी विभिन्न परिस्थितिलाई चुनौती गर्दै यो सुरक्षा संगठनले राम्रो काम गरेको छ अब पनि कर्णाली प्रदेशमै पनि यो प्रहरी हस्पिटल बन्दैछ भन्ने चाहिँ खुसीको कुरा छ त्यो पनि चाँडै कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो चाहना पनि छ र हामी सधैँभरि तत्पर प्रहरी सङ्गठनले साथ र सहयोग गर्ने हामी अमर प्रहरी पनि बालबालिकालाई चाहिँ हामी आफ्नो माग मुद्दा उठाउँदै गर्दा बालबालिकालाई पनि यो उठाउनुपर्छ यो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइका साथ हामी अगाडि हिँडिरहेका हुन्छौँ किनभने अहिले प्रहरी सङ्गठन अहिले त छ पछि चाहिँ अवस्था कस्तो छ भने कतिखेर देशको परिस्थिति कुन मोडमा जान्छ त्यो थाहा हुँदैन हिजो सडक दुर्घटनामा पनि कति प्रहरीहरूले ज्यान गुमाएको अवस्था छ हिजो पहिला दिनको घटना पनि हिजो 10% मात्रै चाहिँ प्रहरी मरेको छैन हिजो पहिला दिनको घटना पनि शान्ति भएको थियो नि त्यतिखेर पनि प्रहरी चाहिँ 7 जनाले ज्यान गुमाउनु भएको छ त्यस्ता घटना विभिन्न चरणमा भइरहेका हुन्छन् कतिपय प्रत्यक्ष देखिने र अप्रत्यक्ष हुन्छ त्यसमा हामी प्रहरी सङ्गठनको कुराहरूलाई सबै राज्यले उच्च सेवा गरेर उहाँलाई उच्च सम्मानले साथ उहाँहरूको दिनपर्ने सेवा सुविधाका साथ उहाँ सरकारले हेर्न पर्ने कुराहरूमा अहिले चाहिँ विभिन्न आरो लगाएर सुरक्षाकर्मीलाई एउटा चाहिँ कुनै मुद्दा हेऱ्यो उहाँलाई चाहिँ त्यो ठाउँबाट अर्को ठाउँमा सरकार गरिदिने अर्को गरिदिने खालका घटनाहरूले पनि अलिकति प्रहरी सङ्गठनलाई अलिकति उच्च मण्डल भन्दा पनि घटाउने चाहिँ भइरहेको छ कि सरकारले भन्ने खालको हामीले चाहिँ सोचिरहेका हुन्छौँ त्यो नहोस् भनेर हामी केन्द्रमा बारम्बार केन्द्रमा हामी चाहिँ आन्दोलन भएर हिँडिरहेका हुन्छौँ योभन्दा अगाडि टिआरसीको विधेयक पास गर्ने क्रममा पनि सुरक्षा सङ्गठनले पूर्व सुरक्षा सङ्गठनलाई उहाँलाई चाहिँ सशस्त्रधारी भनेर एउटा अर्कै चाहिँ परिवेश लगाउँदै थियो बन्देज लगाउँदै थियो उहाँलाई कारवाहीको चाहिँ उसमा लैजानुपर्छ भन्ने चाहिँ सरकारले अघिल्लो सरकारले सोचिराखेको छ त्यतिखेर हामीले हरेक चाहिँ बढ्यो भू केन्द्रको भूसँगसँग पनि बस्छौँ त्यहाँका वरिष्ठ वकिलहरूसँग पनि बस्छौँ छलफल गऱ्यौँ र त्यतिखेरदेखि हामीले धेरै कुराहरू हामी प्रहरी सङ्गठनलाई कसरी हुन्छ बलियो बनाउनु पर्छ भन्ने तरिकाले हामी चाहिँ लागिरहेका छौँ प्रहरीहरू यिनीहरू पेन्सन मात्र खाएर बसेका छन् यिनीहरूको यिनी बुढापाकाहरूको काम छैन भन्ने जस्तो आवाज जनमासमा पर्न गएमा मैले महसुस गरेको छु हामी त्यसरी बसेका छैनौँ म यहाँहरूमा मैले हाम्रो मेरो पूर्व अगाडि पनि एउटा सानो उदाहरण दिनु भएको छ हामीले जसरी हामीले पूर्व प्रहरीहरूको उपचारको क्रम हाम्रो प्रहरी स्थलमा भइरहेको थियो त्यसलाई बालवाला छ हामीले पनि उपचारको सेवा पाउनुपर्छ भनेर हामी पूर्व प्रहरीहरू साथै प्रदेश र 77 जिल्लामा हामीले ज्ञापनपत्र बुझाइसकेपछि हाम्रो ज्ञापनपत्रको सङ्गठनले सुनवाई गरेर आज साउन महिनादेखि हामीले पनि बालबाला सरह उपचार पाइरहेका छौँ यो सङ्गठनप्रति धन्यवाद दिन चाहन्छु र यो
हामीले अघिको लागि उपचारको अघिको लागि हामीले गयो हामी पूर्व प्रहरीलाई मात्र भयो सबै तपाईहरु पनि पूर्व हुनुहुन्छ तपाईहरुको अघिको लागि भने म आभार गर्न चाहन्छु र हामी त्यसै बसेका पनि छैन हामीलाई पनि माया छ हामीलाई पनि संगठनप्रति कोही बाटोमा हिँड्दा बढीधारी पुलिस देखेपछि हामीलाई हामीलाई भाइको सल्लाह लागेर हामी माया लाग्छ बालवाला मन्त्रीले अहिलेको बालवाला हाम्रो चिफ साहबको चिफ सुन्नुपर्छ भनेर सार्वजनिक मन्तव्य दिएको हामीले पायौँ त्यो प्रेसमा आएको हामीले थाहा पायौँ थाहा पाइसकेपछि हाम्रो पूर्व प्रहरी सङ्गठन केन्द्रीय कार्यालयले उहाँलाई ध्यानाकर्षण स्वरूप हामीले प्रेस विज्ञप्ति पनि जारी गर्यौँ किन त यो अहिलेको हाम्रो विभागीय प्रमुख आइसाबलाई भन्ने कुरो पनि हाम्रो सम्मत सङ्गठन पुरैलाई त्यो भन्ने भने यस्ता यस्ता किसिमका अहिले चुनौतीहरू तपाईँ हामी सामु छन् तिनी चुनौतीहरूलाई हामी पूर्व प्रहरीहरूले तपाईँहरूलाई हामीले के कसरी कुन बाटोबाट कुन माध्यमबाट बोल्नुपर्छ भन्ने कुरा हामीले आफ्नो आफ्नो तर्फबाट हामीले गरेका पनि छौँ गर्ने पनि छौँ हामी पूर्व प्रहरीहरू बुढा लौरो टेकेर होस् सकि नसकी भएर होस् तपाईँहरूको हकितमा हामी हाम्रो सङ्गठन पूर्व प्रहरीको हकितमा हामी लागिपर्नेछौँ र लागेका पनि छौँ भन्ने म यहाँहरूमा अवगत गर्न चाहन्छु र अर्को कुरो एउटो मलाई एउटो योभन्दा अगाडिको एउटा दुःख लागेको कुरो म तपाईँहरू सामु म भन्न चाहन्छु हामी यही प्रदेश प्रहरी कार्यालयमा अहिले नाम नभनौँ उहाँ पनि अवकाश भइसक्नु भएको छ बिहाई छ हामी भेट्न र उहाँलाई नयाँ सदर गरेर आउनु भएको थियो स्वागत गर्ने कार्यक्रममा हामी आठजना हामी भूगोलमा गएर यही प्रतिशतमा आएर हामीले हामी भूगोल भेट्न आएछौँ भने हामी माग्न आएका थिएनौँ आज एउटा उदाहरणमा भन्छु 410 रुपियाँ तलबले म भर्ना भएको आज मेरो 30,000 रुपियाँ पेन्सन छ त्यही पेन्सनले भयो भने हामीले अहिले दिन एक महिनाको पेन्सन राखेर पनि हामीले यहाँनिर टहर बनाएका छौँ हामी भूगोल प्रत्येक महिनामा हामी लौटेकर भएर आए पनि हामी यहाँ मिटिङ बस्ने गर्छौँ किनभने हाम्रो यो सङ्गठन भोलि तपाईँहरू पनि भूगो भएर आउनु होला र तपाईँहरू पनि हाम्रो भूगोहरू कहाँ छ अहिले बर्दी लगाएको घर भोलि बर्दी नभएको घर पनि हाम्रो पछाडिपट्टि छ यही तपाईँहरू कम्पाउन्डसँग जोडिएको छ र त्यसरी हामी यसमा भेट्न आउँदा मलाई कुरो छैन भोलि पर्सि आउने आउनु भन्नु भन्नु हामी एक गेटबाट फर्किएर तर मैले भन्न मतलब किनभने तपाईँहरू पनि सामेल चौकीमा पर्नुहुन्छ चौकीमा पनि एउटा चौकी इन्चार्ज हुन्छ अथवा जाने इन्चार्ज नभएर एउटा भाइ चौकी कुरो पनि बसेको त्यस्तै गरी हुँदै चौकी हुँदै प्रहरी प्रधान कार्यालयसँग पनि हाम्रो सङ्गठन छ हामीलाई माया लागेर आउँछौँ माग्ने केही आउँदैन तर आइसकेपछि कताबाट आउनुभयो केही काम थियो कि हामीले केही सेवा गर्नु थियो कि अथवा केही पिरमर्का ल्याएर आउनु भएको छ कि भनिदिनेसम्म बाधा पनि हामी माग्न केही आउँदैन माया र ममताले आउँछ र यसरी आज 69 प्रहरी दिवस 2081 श्रद्धाञ्जली तथा पूर्व निर्देश कार्यक्रममा आज हामी यसरी राजनमा हौँ हामीले यो कार्यक्रममा हाम्रा अग्रजहरूप्रति हामीले सम्मान स्वरूप सम्मान गर्ने हामीले अवसर मिल्यो यो अहिलेदेखि सुरु भएको प्रहरी दिवसको अघिल्लो दिन सुरु भएको कार्यक्रम
अब निरन्तर रूपमा चल्दै रहने होला नि पुनः 70औं दिवस मनाउने गर्दा सम्झना अघि अब चल जति सुकै कुरा गरे पनि अब जस्तै पूर्व जिल्ला कार्य समिति अध्यक्ष ज्यूले बोलिसक्नु भएको छ धेरै कुराहरू हरेक कुरा दोहोऱ्याइ गर्न म चाहँदैन र अन्य अरू कुराहरूको लागि हामीले ल का यस कार्यालयमा आज उपस्थित भइरहँदा मैले दुई मौका दुई शब्द बोल्ने मौका यस प्रमुख कार्यालयले मौका दिनुमा म धेरै आभारी छु धन्यवाद दिन्छु र यसको साथसाथै 2081 सालको बडा दशैँको अथवा छठ पर्व तिहार लगतै सम्पूर्ण एकचोटि सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु र आज यो नेपाल प्रहरी गठन भए विभिन्न कार्य कालखण्डमा बाधा व्यवधान अवरोध पार गर्दै आज 69औं दिवस मनाउँदै गर्दा हामीहरू पूर्व प्रहरी कर्मचारी पनि यस्तै गरी हरेक द्वन्द्वकालमा अहिले त्यो सम्झिँदा अब सबै उनीहरू अहिले रुन र मन लाग्छ अथवा यस्तै अहिले हौसला पनि एकातिर लागिरहेछ भने एकातिर हामी सँगसँगै बसेका साथीहरू लडेका पढेका अहिले द्वन्द्वकालमा हाम्रा बसिरहेका कतिपय हाम्रा घाइते अपाङ्ग सहित परिवार सहितको आज लगभग लगभग कतिपयको आँखामा आँसु त्यही देख्दै गर्दाखेरि अहिले बोल्दा बोल्दै पनि मेरा पनि आँखामा आँसु आउन खोज्छ किनभनेदेखि हामीले यो एउटातिर अहिले रहर हौसला उत्सव मनाइरहेछौँ भने एकातिर सन्धि ल्याउँदाखेरि यो आज यहाँसम्म आइपुग्दाखेरि हामीलाई यतिसम्म कि जो अघि अहिले हाम्रो महिला वक्ताहरूबाट भइसक्यो कति प्रहरी एकजना कतिपय दमन गरेका अथवा कतिपय यस्ता दुर्घटना भएका कतिपय बजारमा हिँड्दा हिँड्दै पनि कतिपय हाम्रा पुलिस साथीभाइ अथवा कुनै पनि एकजना प्रहरी ड्युटीमा रहेका कर्मचारीमा लुगा छिपी बाहिर हामी देखिरहेका हुन्छौँ त्यतिखेर अहिले भनौँ सानो कुरा गर्दाखेरि मन पर्छ त्योसँग बाबुले पसिन पनि मन लाग्छ कतिपय ठाउँमा पसिया पनि छ को त्यो तर बाबु हो त्यो भनेर हामीले देखि देखासेखि गर्ने यो हो कि होइन भनेदेखि तर मन पोल्छ अझै पनि हामी पनि कार्यरत प्रहरी जो जति छन् तन मन वचन अझै पनि कस्तो छ भनेदेखि हामी आजीवन सदस्यको नाताले आजीवन हामी यही विभागमा पवित्र विभागमा रही यही सेवा सुविधा जो जति पाइरहेका छौँ अझै पनि हामीले यहीँको अझै हामी यसैको माया गरे यसमा हामी कटिबद्ध छौँ अर्कोतिर अब मागका कुराहरू अघि हाम्रो जिल्ला कार्य समितिका अध्यक्षज्यूबाट जति पनि भइहालेका छन् त्यो हामीले गऱ्यौँ आएथ्यौँ भयौँ र अब अहिले प्रदेशको तर्फबाट आज स्वयं आज हाम्रा अध्यक्ष गरङ्गजी हुनुहुन्थ्यो कार्यकर्ता कामले उहाँ आफ्नो काममा जानुभयो म उपाध्यक्षको नाताले आज यहाँ दुई शब्द बोल्ने र यहाँ कुनै न कुनै आफ्ना केही लेनदेन अथवा कुनै पनि एउटा आजको भलाकुसाली गर्ने एउटा मौका पाउँदा म साह्रै गौरवी पनि छु।